नमस्कार सम्पूर्ण भाइ बहिनीहरू। आज पनि म फेरि कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत अर्को पाठसँग सम्बन्धित भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र भाइ बहिनीहरूलाई अबको समयमा म नयाँ पाठबाट कस्तो कस्तो किसिमको क्वेशनहरू सोधिन्छ र कुन पाठ हो भन्ने सम्बन्धमा विस्तृत रूपमा चर्चा गर्नेछु। र मेरो परिचय दिनुपर्दा इट्स मी केबी भट्टराई, योर सोशल स्टडी टीचर। सो आई वेलकम यू ऑल इन माई यूट्यूब क्लास। र भाइ बहिनीहरू, आजको क्लास मैले युनिट 1 को लेसन 5 बाट लिएको छु। भाइ बहिनीहरूले व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ र लेसनको नाम रहेको छ फेडरल स्टेट्स अफ नेपाल, है त भाइ बहिनीहरू। र यसलाई नेपालीमा भन्दाखेरि नेपालका सङ्घीय नेपालका प्रदेशहरू भनेर हामी भन्न सक्छौँ, अर्थात् सङ्घीय राज्यहरू, अर्थात् नेपालका सङ्घीय राज्यहरू, नेपालका सङ्घीय राज्यहरू। ओके। र भाइ बहिनीहरू, यहाँ भनाइको तात्पर्य एउटै हो। नेपालका प्रदेशहरू भन्नु र नेपालका सङ्घीय राज्यहरू भन्नुमा एउटै कुरा हो। र मैले अगाडिको भिडियोमा भाइ बहिनीहरूलाई सङ्घीयताको बारेमा विस्तृत रूपमा चर्चा गरिसकेको छु। सङ्घीयता भनेको के हो, सङ्घीयतामा कति किसिमका सरकारहरू हुन्छन्, उक्त सरकारका काम कर्तव्य अधिकारहरू के हुन्छन्, फाइदा के छ, बेफाइदा के छ सङ्घीयताको भन्ने सन्दर्भमा कन्सेप्ट अफ फेडरलिजम भन्ने पाठ पढाउँदा भाइ बहिनीहरूलाई मैले प्रष्ट रूपमा भनिसकेको छु। र अन्य जानकारीको लागि उक्त भिडियो फेरि पनि हेर्न सक्नुहुनेछ। वेल, the concept of federal development or federalism is already talked about chapter. So in case you need something more related to the same, you can again watch the video. All right. र भाइ बहिनीहरू, अब म यो पाठ अन्तर्गत के पढ्नुपर्छ भन्ने सन्दर्भमा चर्चा गर्न चाहन्छु र अन्य योसँग सम्बन्धित कुराहरू जुन मैले गर्नुपर्ने हुन्छ, भाइ बहिनीहरूले जान्नुपर्ने हुन्छ, त्यो कुराहरू पनि हामी गर्नेछौँ। र सबैभन्दा पहिले भाइ बहिनीहरूलाई अगाडि नै थाहा भइसकेको छ, सायद यहाँहरूले अगाडिको भिडियो हेर्नुभएको छ भने हाम्रो देश नेपालमा अहिले सङ्घीय शासन प्रणाली रहेको छ। र यो सङ्घीय शासन प्रणाली नेपालको सन्दर्भमा नयाँ शासन प्रणाली हो। र यही शासन प्रणाली अन्तर्गत नेपाललाई 7 वटा सङ्घीय राज्यहरूमा विभाजन गरिएको छ। र यी राज्यहरूलाई हामी प्रदेशहरू अर्थात् राज्यहरू, आफैमा राज्यहरू अर्थात् प्रदेशहरूको नामले पनि चिन्दछौँ। र यी 7 वटा प्रदेशहरू के हुन् त भनेर पहिलो कुरो हामीले जान्नुपर्ने हुन्छ। नेपालका 7 प्रदेशको नाम र नेपाललाई किन सङ्घीय राज्यमा विभाजन गरियो भन्ने कुरा त्यो अर्को विषय हो र भाइ बहिनीहरूले यसको बारेमा थाहा पाइसक्नु भएको छ। सो लेट मी टेल यु द नेम अफ अल दो 7 प्रोभिन्सेस, ओके, एन्ड you know the information related to the same. All right. So Nepal has 7 provinces. Nepal लाई 7 वटा प्रदेशहरूमा विभाजन गरिएको छ। इङ्ग्लिसमा भन्नुपर्दा नेपाल इज divided into 7 provinces र यिनी प्रोभिन्सहरूलाई हामी स्टेट्स पनि भन्छौँ। ओके। र
यी 7वटा प्रदेशहरू के हुन् त है भाइ बहिनीहरूले नाउँ जान्नुपर्ने हुन्छ। र एउटा कुरो म यहाँ के जोड्न चाहन्छु भने भाइ बहिनीहरू नेपालका यी 7वटा प्रदेशहरूलाई सुरुमा प्रदेश नम्बर 1, 2, 3, 4, 5, 6 र 7 भनेर नामाकरण गरिएको थियो र यो प्रदेशहरूको नयाँ नाम दिने काम बाँकी थियो। यद्यपि अहिलेको वर्तमान अवस्थामा प्रदेश नम्बर 1 र 2 बाहेक अरू प्रदेशहरूले नाम पाइसकेका छन्। त्यसै कारणले हामी प्रदेश नम्बर 1 लाई चाहिँ प्रदेश नम्बर 1 नै लेख्छौँ र प्रदेश नम्बर 2 लाई प्रदेश नम्बर 2 नै लेख्छौँ र अरूको चाहिँ हामी नाउँ लेख्छौँ। ओके, त्यसकारणले यसमा ध्यान दिनु होला है त भाइ बहिनीहरू। र निकट भविष्यमा नै प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 ले पनि नाम प्राप्त गर्नेछन्। वेल, द फेडरल स्टेट्स अफ नेपाल have not been named completely. Only 5 provinces of Nepal have got their names, and we are waiting for the new names of 2 provinces. They are province number 1 and province number 2, and hope the name will be provided in near future. All right, र त्यो अब हामीलाई अहिले प्रदेश नम्बर 1 र 2 को नाम प्रदेश नम्बर 1 र 2 नै भनेर लेख्ने हो र हामीले कुनै अरू नाम दिन यहाँ आवश्यक छैन, किनकि यो प्रदेशहरूको नाम दिने काम उक्त प्रदेशको अधिकार क्षेत्रभित्रको कुरा हो। ओके, र प्रदेश नम्बर नामहरू भनेर हामी पहिले लेखौँ नेम्स र प्रदेश नम्बर 1। ओके, प्रोभिन्स नम्बर 1 एउटा, अर्को रहेको छ प्रदेश नम्बर 2 अर्थात् प्रोभिन्स नम्बर 2 है त। त्यसै गरी प्रदेश नम्बर 3 को नाम रहेको छ बागमती प्रदेश। बागमती प्रदेश र प्रदेश नम्बर 4 को नाम रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेश। त्यसै गरेर प्रदेश नम्बर 5 को नाम रहेको छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश। प्रदेश नम्बर 6 को नाम रहेको छ कर्णाली प्रदेश। कर्णाली प्रदेश र प्रदेश नम्बर 7 को नाम रहेको छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेश। पश्चिम प्रदेश। भाइ बहिनीहरूले नि अङ्ग्रेजीमा पनि नाम जान्नु होला। बागमती प्रोभिन्स, त्यसै गरेर गण्डकी प्रोभिन्स, गण्डकी प्रोभिन्स, त्यसै गरेर लुम्बिनी प्रोभिन्स, अर्को रहेको छ कर्णाली प्रोभिन्स र अर्को रहेको छ सुदूर पश्चिम प्रोभिन्स। ओके, यसरी जम्मा 7वटा प्रदेशहरूमा नेपाललाई विभाजन गरिएको छ र मैले अघि नै भनिसकेँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को नाम भने अहिले तत्कालको लागि दिएको छैन र केही समयपछि उक्त प्रदेश सरकारले उक्त प्रदेशको नाम दिने नै छ। ओके, र अब भाइ बहिनीहरू हामीले यो पाठमा अर्थात् फेडरल स्टेट्स अफ नेपाल, नेपालका प्रदेशहरू भन्ने पाठमा पढ्नुपर्ने कुराहरू के हो त, त्यो कुराहरूको बारेमा म बताउन चाहन्छु। ओके, अलराइट, अब यो पाठमा पढ्नुपर्ने
पढ्नुपर्ने वा जान्नुपर्ने कुराहरू ओके things to know or learn in this lesson है त। यो पाठमा चाहिँ हामीले जान्नुपर्ने अर्थात् सिक्नुपर्ने कुराहरू नम्बर 1 प्रत्येक प्रदेशको परिचयको बारेमा हामीलाई थाहा हुनु पर्यो। परिचय जुन मैले नाम मार्फत परिचय दिइसकेको छु। अर्को इट मिन्स introduction of provinces अर्थात् फेडरल प्रोभिन्सेस एउटै कुरा हो। अर्को कुरा हामीले जान्नुपर्ने रहेको छ प्रत्येक प्रदेशको भौगोलिक परिस्थिति भन्नाले यहाँ अवस्था। यसलाई हामी फिजिकल फीचर्स और फिजिकल लाइफ अफ अल प्रोभिन्सेस भन्छौँ। हामीले यो जान्नुपर्छ। त्यसै गरेर अर्को हामीले जान्नुपर्ने कुरा सामाजिक आर्थिक पक्ष सामाजिक यसलाई प्रत्येक प्रदेशको भनेर लेखौँ। प्रत्येक प्रदेशको सामाजिक आर्थिक जनजीवन ओके। यो त्यसै गरेर अर्को कुरो रहेको छ प्रत्येक प्रदेशमा रहेका समस्याहरू वा विकासका चुनौतीहरू यसको बारेमा हामीलाई जान्नुपर्ने हुन्छ। यहाँनिर सोसियो इकोनोमिक इङ्ग्लिसमा है सोसियो इकोनोमिक लाइफ अफ or situation of each provinces त्यसै गरेर various problems or challenges of each provinces अर्को कुरा। त्यसै गरेर प्रदेश बीचको तुलना को बारेमा पढ्ने। यसको मतलब comparison among provinces ओके। भाइ बहिनीहरू हुन त हामीले प्रत्येक प्रदेशको बारेमा थाहा पाइसकेपछि हामी आफै कम्पेयर गर्न सक्छौँ। तर परीक्षामा तपाईहरुलाई कुनै दुई प्रदेश बीचको जनजीवनलाई तुलना गर्नुस् भनेर
क्वेसन आउन सक्छ. यु मे बी आस्क्ड टु कम्पेयर द लाइफस्टाइल अफ एनी टु प्रोभिन्सेस इन एक्जाम. सो यु निड टु बी एबल टु डु द्याट. अल राइट. सो we may have to compare either physically, okay, on the basis of physical life or socio-economic life of provinces. So these are the main thing. Basically these are the most important thing that we have to learn under this lesson. नेपालका प्रदेशहरू अर्थात् फेडरल स्टेट्स अफ नेपाल. र भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ के पढ्ने भनेर. र अब हामी यहाँ मैले भने अनुरूप भाइ बहिनीहरूलाई यसको बारेमा जानकारी गराउन चाहन्छु. सो लेट मी introduce all these provinces along with their physical and socio-economic life. Okay. Before that, I should tell something regarding this thing, that is comparison in terms of the size of the provinces. Okay. Similarly, the population. Okay. Let me talk about this. Among these 7 provinces of Nepal, the biggest province in terms of size is Karnali province, and the smallest province in terms of size is province number 2. Okay, you need to know this. All right. Similarly, on the basis of population, the biggest province is province number 3, and the smallest province on the basis of population is again province number 6, that is Karnali province. Okay, let me note down this. Okay, the biggest province on the basis of area, that means size of land is Karnali province, and the smallest one is province number 2. है त भाइ बहिनीहरूले जान्नुपर्ने एउटा कुरा. यसलाई नेपालीमा लेखौँ. क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो भने सबैभन्दा सानो प्रदेश नम्बर 2 हो. प्रदेश नम्बर 2 हो है. अर्को कुरो, द बिगेस्ट province in terms of population is Bagmati province, and the smallest one is Karnali province. Okay. र यसलाई नेपालीमा लेखेर म केही कुरा गर्न चाहन्छु. जनसङ्ख्याको आधारमा
सबैभन्दा ठुलो प्रदेश कर्णाली बागमती प्रदेश हो भने सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश हो। ओके। र भाइ बहिनीहरू यहाँनिर हामीले जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भन्नाले धेरै मानिसहरूको बस्ती भएको भनेर बुझ्नुपर्ने हुन्छ भने जनसङ्ख्याको आधारमा सबैभन्दा सानो भन्नाले थोरै जनसङ्ख्या भएको भनेर बुझ्नुपर्छ। ओके। हियर द बिगेस्ट प्रोभिन्स इन टर्म्स अफ पपुलेसन indicates the province with least number of people living there, and the province and the biggest province in terms of population means the province with large number of people. Okay, let me repeat once again. The province with the smallest province in terms of population means the province with least number of people living there, and the biggest province in terms of population means the province with largest number of people living there. Okay, यसको मतलब प्रदेश एउटा जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश भन्नाले उक्त स्थानमा जनसङ्ख्या धेरै छ भनेर बुझ्नु पर्यो, सबैभन्दा धेरै भएको भनेर बुझ्नुपर्छ भने सबैभन्दा सानो भन्नाले जनसङ्ख्या अर्थात् मानिसको बस्ती सानो, मानिसको जनसङ्ख्या सानो भएको भनेर बुझ्नुपर्ने हुन्छ। ओके। र भाइ बहिनीहरू अब अर्को यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नेपालको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो कर्णाली प्रदेश हो, तर जनसङ्ख्याको हिसाबले यो सबैभन्दा सानो किन भयो होला त? त्यति ठुलो सबैभन्दा ठुलो प्रदेश भएर पनि किन जनसङ्ख्याको हिसाबले चाहिँ सबैभन्दा सानो भयो त भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। त्यो किन हो भने भन्नुहुन्छ भने एक, कर्णाली प्रदेश राजधानीबाट टाढा हुनु, भौगोलिक विकटता हुनु, त्यहाँनिर उब्जनशील अर्थात् उब्जनी योग्य जमिनको कमी हुनु र त्यहाँको हावापानी अन्यत्रको तुलनामा त्यति सहज नहुनु र विभिन्न अन्धविश्वासहरू, कुरीतिहरू, त्यसै गरेर शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधारहरूको कमी जस्ता कारणले पनि यो कर्णाली प्रदेश अलिकति कम्पेरिटिभली अर्थात् तुलनात्मक रूपमा पिछडिएको प्रदेश भनेर हामी बुझ्न सक्छौँ। यद्यपि कर्णाली प्रदेशको अवस्था अहिलेको सवालमा, अहिलेको परिस्थितिमा पहिले जति नराम्रो भने छैन। यसको चाहिँ अवस्था अहिले सुध्रिँदैछ र कर्णालीको विकासको लागि विभिन्न त्यहाँको कर्णाली सरकारले, कर्णाली प्रदेश सरकारले विभिन्न योजनाहरू, एफोर्टहरू सहित अघि बढेको हामी पाउँछौँ। र यो त भयो कुन प्रदेश ठुलो र कुन प्रदेश सानो भन्ने बारेको जानकारी। ओके। अब भाइ बहिनीहरू हामी अर्को कुरो प्रत्येक प्रदेशको इन्डिभिजुअल डिस्क्रिप्सनबाट जाउँ। र मैले अघि भाइ बहिनीहरूलाई एउटा कुरा के भनेको थिएँ, हामी यी सम्पूर्ण प्रदेशहरूको बारेमा पढ्दै गर्दा उक्त प्रदेशको भौगोलिक तथा सामाजिक आर्थिक क्रियाकलापको बारेमा पढ्नुपर्ने हुन्छ। ओके। बेसिकली वी टक अबाउट physical features or physical life of the provinces and socio-economic life. Okay, so what is physical life, or what type of things come under physical life, and
what are the matters that belong to socio-economic life of these provinces. You need to understand about this as well. All right. So मैले भाइ बहिनीहरूलाई प्रत्येक इन्डिभिजुअल प्रोभिन्सको बारेमा पढाउँदै गर्दा यो कुरा पनि भन्ने छु। सरी, र अब प्रत्येक प्रदेशको एक एक गरेर जानकारी लिने प्रयत्न गरौँ। र आजको क्लासमा म भाइ बहिनीहरूलाई सातैवटा प्रदेशको जानकारी पूर्ण रूपमा गराउन सायद असमर्थ हुन्छु, किनभने हामीलाई धेरै लामो समय चाहिने हुन्छ। त्यसकारणले अर्को दिनमा बाँकी प्रदेशहरूको बारेमा, अर्थात् आज कतिवटा प्रदेशको बारेमा कुरा गरिन्छ, बाँकी कुराहरू अर्को प्रदेशमा अर्को क्लासमा चाहिँ भाइ बहिनीहरूलाई भन्नेछु। त्यसकारणले अब सुरु गरौँ प्रदेश नम्बर 1 बाट। प्रदेश नम्बर 1 अर्थात् प्रोभिन्स नम्बर 1। प्रोभिन्स नम्बर 1। ओके। अब प्रदेश नम्बर 1 पूर्वी क्षेत्रमा अवस्थित रहेको छ। सबैभन्दा पूर्वमा रहेको प्रदेश, हामीले नेपालको नक्सामा हेर्यौं भने सबैभन्दा पूर्वीय क्षेत्रमा, सुदूर पूर्वीय क्षेत्रमा रहेको प्रदेश हो प्रदेश नम्बर 1। र अब यसको केही जानकारीहरू प्राप्त गरौँ। जस्तै नम्बर 1, यो प्रदेश सबैभन्दा धेरै जिल्लाहरू भएको प्रदेश हो। जहाँ 14 वटा जिल्लाहरू रहेका छन्। ओके। This is the province having biggest number of districts. It has 14 districts है। यसमा चाहिँ यो प्रदेशमा जम्मा 14 वटा जिल्लाहरू रहेका छन् र अन्य कुनै पनि प्रदेशमा 14 वटा जिल्लाहरू रहेका छैनन्। त्यसकारणले यो प्रदेश चाहिँ सबैभन्दा धेरै जिल्लाहरू रहेको प्रदेश हो। र अर्को कुरो, यो प्रदेशले हिमाल, पहाड र तराई गरी 3 वटै भौगोलिक क्षेत्रलाई छोएको छ। Okay. That is to say, this province has touched all 3 geographical regions
हिमालयन हिल्ली एन्ड तराई। ओके, यो तीनवटै क्षेत्रलाई चाहिँ प्रदेश नम्बर 1 ले ओगटेको छ र यसमा झापा, मोरङ र सुनसरी तीनवटा जुन जिल्लाहरू छन् यी चाहिँ तराई क्षेत्रमा रहेका छन् र अन्य बाँकी जिल्लाहरू हिली र हिमालयन रिजनमा रहेका छन्। त्यसकारणले यदि भाइ बहिनीहरूले प्रदेश नम्बर 1 को चाहिँ चित्र हेर्नुभयो, नक्सा हेर्नुभयो भने त्यसमा यो प्रोभिन्स कहाँदेखि कहाँसम्म फैलिएको छ भन्ने प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। र भाइ बहिनीहरूलाई यसको लागि मेरो एउटा अनुरोध के छ भने यहाँहरूले एउटा एटलास बुक किनेर राम्रोसँग हेर्नुहोला र एटलास बुकबाट यहाँहरूले विभिन्न जानकारीहरू प्राप्त गर्न पनि सक्नुहुन्छ। ओके, र यो एउटा महत्त्वपूर्ण कुरा हो। अब हामीले यति कुरा गरिसकेपछि भौगोलिक अर्थात् भनौँ जियोग्राफिकल लाइफस्टाइल अर्थात् जियोग्राफिकल सिचुएसन र सोसियो इकोनोमिक सिचुएसनको बारेमा अब हामी यसको बारेमा कुरा गर्छौँ। यो प्रदेशको भौगोलिक अवस्था र भौगोलिक अवस्थामा के कुरा लेख्ने त भन्ने कुरो म भाइ बहिनीहरूलाई भन्छु। जस्तै भौगोलिक अवस्थामा हामीले त्यहाँ कति प्रतिशत भूगोल अर्थात् ल्यान्ड अर्थात् जमिन ओगटेको छ यसले। त्यसै गरेर त्यहाँ भेजिटेसन वनस्पतिहरू कस्तो कस्तो किसिमको पाइन्छ। त्यसै गरेर अर्को कुरो त्यहाँको जनसङ्ख्या कति छ। त्यसै गरेर त्यहाँको हावापानी कस्तो रहेको छ। त्यहाँ यदि नदी नाला छन् भने र हिमालहरू छन् भने ती के हुन्, यी कुराहरू चाहिँ हामी यो प्रत्येक प्रदेशको भौगोलिक जनजीवनभित्र समेट्नेछौँ। ओके, त्यस कारणले गर्दाखेरि हामीले भौगोलिक अर्थात् नेपालीमा भन्नुपर्दा इङ्ग्लिसमा भन्नुपर्दा जियोग्राफिकल सिचुएसनमा यी कुराहरू समेट्नुपर्ने हुन्छ। र भाइ बहिनीहरूलाई सजिलोको लागि म यहाँनिर भौगोलिक कुरामा के कुरा राख्ने र सोसियो इकोनोमिक अर्थात् सामाजिक आर्थिक जनजीवनको बारेमा कुरा गर्दा के कुरा लेख्ने भन्ने कुराको बारेमा सानो नोट दिन चाहन्छु। जस्तै भौगोलिक जनजीवन, भौगोलिक जनजीवन अर्थात् फिजिकल लाइफ अर्थात् फीचर फिजिकल फीचर यसरी लेखौँ यसलाई। जीवन मा उल्लेख गर्नुपर्ने कुराहरू, उल्लेख गर्नुपर्ने कुराहरू अर्थात् थिङ्स टु इन्क्लुड इन फिजिकल फीचर्स। ओके, अब मैले अघि भने अनुरूप भाइ बहिनीहरू हामी प्रत्येक प्रदेशको भौगोलिक विशेषताको बारेमा पढ्दै गर्दाखेरि हामीले त्यहाँ उल्लेख गर्नुपर्ने कुरा जमिन वा भूगोलको
अवस्थिति अर्थात् त्यसको भाग है, जमिन वा भूगोलको भाग कति छ त्यो चाहिँ जनरली प्रतिशतमा हामी उल्लेख गर्न सक्छौँ। कति प्रतिशत भूभाग चाहिँ यो प्रदेशले ओगटेको छ भन्ने कुरा एउटा। अर्को कुरो पोर्सन अफ ल्यान्ड भनौँ, पोर्सन अफ ल्यान्ड है। त्यसै गरी अर्को छ क्लाइमेट भनेको हावापानी, हावापानी कस्तो छ हामीले त्यो उल्लेख गर्ने। अर्को कुरा नदी नाला, रिभर्स, पोन्ड्स। त्यसै गरेर अर्को रहेको छ वनस्पति, वनस्पति अर्थात् भेजिटेसन। त्यसै गरेर हामी अर्को कुरा यसमा समावेश गर्न सकिने भनेको हिम श्रृङ्खला वा हिमालहरू ओके। यसलाई भन्नुपर्दा माउन्टेन रेन्ज, माउन्टेन रेन्जेस एन्ड पिक्स। सम्पूर्ण प्रदेशहरूमा माउन्टेन पिक्स र माउन्टेन रेन्जेसहरू नहुन सक्छ। उपलब्धताको हिसाब हेरेर, उपलब्धताको अवस्था हेरेर हामीले यी कुराहरूलाई चाहिँ समेट्नु पर्ने हुन्छ। सो डियर स्टुडेन्ट्स, नो अल द प्रोभिन्सेस कन्टेन माउन्टेन रेन्जेस एन्ड पिक्स। On the basis of the availability of them, we need to include under it. Next thing, protected area अर्थात् संरक्षित क्षेत्रहरू, संरक्षित क्षेत्रहरू, संरक्षित क्षेत्रहरूलाई हामी प्रोटेक्टेड एरियाज भन्छौँ, AREAS एरियाज। अर्थात् यसमा के पर्छ भन्दा राष्ट्रिय निकुञ्जहरू, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु, वन्यजन्तु आरक्षण केन्द्र, शिकार केन्द्र, शिकार केन्द्र आदि। ओके। त्यसै गरेर अर्को कुरा, यसलाई पनि इङ्ग्लिसमा लेख्नु, राष्ट्रिय नेसनल पार्क भयो, नेसनल पार्क, हन्टिङ रिजर्भ, हन्टिङ रिजर्भ, वाइल्ड लाइफ रिजर्भ, एसेक्ट्रा। ओके। यी कुराहरू जनरली सामान्यतया हामीले प्रदेश नम्बर 1 अर्थात् भनौँ कुनै पनि प्रदेशको भौगोलिक विशेषताको कुरा गर्दै गर्दा हामीले यी कुराहरूलाई समेट्नुपर्ने हुन्छ, अर्थात् यी कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी अब सामाजिक आर्थिक विशेषताको बारेमा पनि हामीलाई परीक्षामा सोधिने गरिन्छ र सामाजिक आर्थिक अवस्थाको कुरा गर्दा के कुरा गर्ने भन्ने कुरा म यहाँ तल लेखौँ। जस्तै सामाजिक तथा आर्थिक विशेषता
अर्थात् हामी छोटकरीमा सोसियो इकोनोमिक फिचर्स भन्छौँ। यो सोसियो इकोनोमिक फिचर्समा चाहिँ भाइ बहिनीहरू के लेख्ने त? अब एउटा धर्म सम्बन्धी कुराहरू, धर्म, कुन धर्म, त्यहाँ बसोबास गर्ने मानिसहरूको मुख्य धर्म के हो, रिलिजनको बारेमा लेख्न सक्छौँ। त्यसै गरी चाडपर्वहरूको बारेमा लेख्न सकिन्छ। चाडपर्वहरू, फेस्टिभल्स। त्यसै गरी अर्को कुरा, त्यहाँ उपलब्ध, त्यहाँ बसोबास गर्ने मानिसहरूको पेसा के हो त्यसको बारेमा, अक्युपेसन। त्यसै गरी त्यहाँ के उत्पादन हुन्छ त, हैन, मेजर क्रप्सको बारेमा लेख्न सकिन्छ। बालीनाली, बालीनाली, मुख्य बालीनाली, यसलाई हामी मेजर क्रप्स भन्छौँ। त्यसै गरेर अर्को कुरा, यसैभित्र समेट्दाखेरि पेसाको कुरा भयो, चाडपर्वहरू, धर्मको कुरा भयो, बालीनालीको कुरा भयो। त्यसै गरेर अर्को कुरो, त्यहाँ उपलब्ध धार्मिक स्थलहरू, धार्मिक स्थलहरूको कुरालाई पनि सामाजिक आर्थिक विशेषताभित्र राख्न सकिन्छ। यसको मतलब रिलिजियस साइट्स, रिलिजियस साइट्स भन्छौँ हामी अङ्ग्रेजीमा भन्नुपर्दा। यसरी हामीले मुख्यतया यी कुराहरू, अर्को कुराहरू पनि भाइ बहिनीहरू मैले सम्झेँ, त्यो हो व्यापारिक केन्द्रहरू, व्यापारिक केन्द्रहरू, अर्थात् हामी यसलाई ट्रेड सेन्टर्स भन्छौँ। ट्रेड सेन्टरहरू कुन ठाउँहरू चाहिँ व्यापारिक केन्द्रहरू छन् भन्ने कुराहरू हामी प्रत्येक प्रदेशको व्याख्या गर्दै जाँदा यो कुराहरू पनि समेट्न सक्छौँ सोसियो इकोनोमिक फिचर्सभित्र। अलराइट, र भाइ बहिनीहरू अब यो कुरा थाहा भइसकेपछि हामीलाई प्रत्येक प्रदेशको बारेमा लेख्न अर्थात् व्याख्या गर्न र यसको बारेमा भन्न सजिलो हुन्छ। त्यसै अनुरूप अब सुरु गरौँ प्रदेश नम्बर 1 को सामाजिक तथा आर्थिक र भौगोलिक विशेषताबाट। र सबैभन्दा पहिले प्रदेश नम्बर 1 को भौगोलिक विशेषता, भौगोलिक विशेषता। ओके, यसलाई हामी इङ्ग्लिसमा फिजिकल अर्थात् जियोग्राफिकल भने पनि हुन्छ, जियोग्राफिकल फिचर्स। ओके, र यसमा हामीले के कुरा गर्नुपर्छ भनेको थियौँ त भन्दाखेरि हामीले यसमा गर्नुपर्ने कुरा हो एउटा ल्यान्ड, है त। यसले टोटल देशको टोटल एरियाको कति भूभाग लगभग ओगटेको छ त, हामीले लगभग उक्त कुरा चाहिँ यहाँ हाम्रो विभिन्न स्रोतमा उपलब्ध भएको तथ्याङ्क अनुरूप प्रस्तुत गर्नुपर्ने हुन्छ। सो लेट अस राइट द एरिया कभर्ड, ओके, ल्यान्ड कभर्ड, है। नम्बर ए, ल्यान्ड कभर्ड अर्थात् ओगटेको जमिन, जमिनको क्षेत्र भन्दा पनि भयो, जमिनको क्षेत्र भनेको लगभग 18%, अबाउट 18%, है त भाइ बहिनीहरू।
र टोटल जमिनको क्षेत्रमध्ये लगभग 18% क्षेत्र चाहिँ प्रदेश नम्बर 1 ले ओगटेको छ। ओके, द प्रोभिन्स नम्बर 1 consists of the land area of almost 18%. Okay, out of the total land area of Nepal, it consists of almost 18%. Okay, now second thing, okay, climate. Okay, climate र भाइ बहिनीहरूलाई अर्को मैले यहाँ भन्न छुटेको कुरो जनसङ्ख्याको कुरा पनि हामी गर्न सक्छौँ। यहाँनिर छुटेको छ, यसलाई थप्नु होला। अर्को 6 पछि 7 मा जनसङ्ख्या, अर्थात् यसलाई पपुलेसन भन्छौँ। पपुलेसनलाई पनि हामी यो भौगोलिक जनजीवनभित्र राख्न सक्छौँ है त भाइ बहिनीहरू। अब अर्को रहेको छ पपुलेसन। पपुलेसन मैले यहाँ भाइ बहिनीहरूलाई मसँग उपलब्ध स्रोतमा उल्लेख भए अनुरूप र हाम्रो लेटेस्ट सेन्सस भनेको 2068 बिएसको सेन्सस हो र प्रत्येक 10 वर्षमा देशमा जनगणना गरिन्छ। ओके, सेन्सस इज कन्डक्टेड इन एभ्री 10 years and the latest census was conducted in 2068 BS in Nepal, and the next census is going to be conducted in the very near future, that is in 2078 BS. Okay, so according to the census of 2068, okay, हामीले यहाँ उल्लेख गर्नुपर्ने जनसङ्ख्या चाहिँ उक्त जनगणना अनुसार हो र लगभग भाइ बहिनीहरूलाई मैले पपुलेसनको कुरा गर्नु पर्दाखेरि पहिले म लेखेर भन्छु। पपुलेसन जनसङ्ख्या, प्रदेश नम्बर 1 को जनसङ्ख्या चाहिँ लेटेस्ट सेन्सस अनुसार 45,34,943 रहेको छ है। 34,943 रहेको छ भाइ बहिनीहरू। र जनसङ्ख्या हामीलाई एडिसनल इन्फर्मेसनको लागि जान्न जरुरी छ। यो सम्पूर्ण कुराहरू यदि यहाँहरूले सक्नुहुन्छ भने लर्न गर्न पछि नपर्नु होला, लर्न गर्नु होला, सम्झनु होला, नत्र यो पढ्नको लागि अहिले रिसेन्ट इन्फर्मेसनको लागि प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को कुरा हामीले फिजिकल फिचरभित्र क्लाइमेटको कुरा गर्नुपर्ने हुन्छ। क्लाइमेट अर्थात् हावापानी। हावापानी भाइ बहिनीहरू, हावापानी मिक्स टाइपको हुन्छ है। मिक्स टाइप भनेको कस्तो भने गर्मी जाडो र त्यसै गरेर कम्फर्टेबल, अर्थात् भनौँ न त धेरै जाडो न त धेरै गर्मी। किनभने हामी सबैलाई थाहा छ हाम्रो देश नेपालको तराई क्षेत्र तुलनात्मक रूपमा गर्मी क्षेत्र रहेको छ। त्यसै गरेर पहाडी क्षेत्र कम गर्मी, अर्थात् भनौँ धेरै जाडो पनि होइन धेरै गर्मी पनि होइन। यसलाई हामी मोडरेट टाइपको क्लाइमेट भन्छौँ। मोडरेट क्लाइमेट रहेको छ भने हिमाली क्षेत्रमा जाडो अर्थात् कोल्ड क्लाइमेट रहेको छ। र प्रत्येक हिमाल पहाड र तराईको क्लाइमेटिक फिचर नै यही हो, अर्थात् भनौँ हावापानीको विशेषता नै यही हो। त्यसकारणले अब हामीले के भनेका छौँ, प्रदेश नम्बर 1 ले हिमाल पहाड र तराई गरेर तीनवटै प्रदेशलाई समेटेको छ। ओके, द फर्स्ट द प्रोभिन्स नम्बर 1 stretches in all 3 provinces, Himalayan, hilly and Tarai region. Okay, physical regions, okay, not provinces, sorry. It stretches in all 3 physical regions. So
of course it has mixed type of climate, so we need to write mixed type of climate or hot, moderate and cold है त मिक्स्ड टाइप है मिश्रित हावापानी रहेको छ यसमा हामी मिक्स्ड क्लाइमेट भाइ बहिनीहरुलाई फेरि सम्झाउँछु मैले मिक्स्ड क्लाइमेट भन्ने बित्तिकै जाडो गर्मी ठिक्कको सबै टाइपको ओके यस्तो किसिमको क्लाइमेटहरु हामी किनकि यो प्रदेशमा तीनवटै भौगोलिक क्षेत्रहरु पर्दछन् र तराईको केही अंश पहाडको केही अंश र हिमालको केही अंश रहने हुनाले यो स्थिति आएको हो। त्यसै गरेर अर्को कुरा हामीले यहाँ भौगोलिक जनजीवनमा अर्को कुरा के राख्ने भनेका छौं भन्दा नदी नाला है त। अब प्रदेश नम्बर 1 मा विभिन्न नदी नालाहरू रहेका छन् ओके र यी अत्यन्तै महत्त्वपूर्ण पनि छन्। त्यसकारणले केही नदीहरूको नाम यहाँहरूले सम्झनु पर्ने हुन्छ जुन चाहिँ महत्त्वपूर्ण रहेका छन्। जस्तै हामी रिभर्स भनेर लेखौं रिभर्स अर्थात् एन्ड पोन्ड भनेर लेखे पनि हुन्छ। नदी नालाहरू वा नदी नाला वा तालहरू भनौं तालहरू रिभर्स एन्ड पोन्ड्स भनेर लेख्नु होला। अब यसमा नदी नालाको कुरा गर्ने हो भने प्रदेश नम्बर 1 मा सबैभन्दा महत्त्वपूर्ण कुरा कोशी नदी रहेको छ ओके कोशी नदी अर्थात् यसलाई हामी सप्तकोशी नदी पनि भन्छौं। कोशी नदी भन्नाले सप्तकोशी नदी भनेर चिन्नु होला। यसमा 7 वटा अरु नदीहरू मिसिएको भएको हुनाले यसलाई सप्तकोशी नदी भनिएको हो ओके सप्तकोशी रिभर। त्यसै गरेर अर्को रहेको छ मेची रिभर मेची नदी र यसलाई इंग्लिशमा मेची नदी सरी MCHI मेची रिभर है। अब अरु हामी जति रिभरहरुको कुरा गर्छौं ती पनि प्रदेश नम्बर 1 मा रहेको जुन कोशी नदी छ सप्तकोशी नदी छ त्यसकै शाखाहरू चाहिँ हुन्। जस्तै अरुण तमोर सुनकोशी तामाकोशी भोटेकोशी ओके जस्ता नदीहरू रहेका छन् जुन यो सप्तकोशीकै शाखाहरू अर्थात् भनौं यसका चाहिँ सप्तकोशी नदीकै ब्रान्चेजहरू हाँगाहरू हुन् है त भाइ बहिनीहरू। जस्तै यहाँ मसँग उपलब्ध स्रोतमा उल्लेख गरिए अनुसार यही कुरा भनिएको छ। यु क्यान अल्सो राइट सप्तकोशी रिभर एन्ड इट्स ट्रिब्युटरिज है त। जस्तै 1-2 वटा हामी थप्नु पर्दाखेरि यहाँनेर अरुण ARUN अरुण तमोर TAMR तमोर सुनकोशी एसेक्ट्रा यस्तै भाइ बहिनीहरू सबै हामीले लेखेर जान्नै पर्छ भन्ने छैन। हामीले महत्त्वपूर्ण नदीहरू कुन हुन् भन्ने कुरो थाहा पाए भने पुग्छ। जस्तै कोशी नदी अर्थात् सप्तकोशी नदी र सप्तकोशी नदीका
अन्य शाखाहरू सबै सप्तकोशीमै मिसिने हुनाले सप्तकोशी एउटा मिश्रित नदी भएको हुनाले यसले धेरै कुराहरू समेट्छ र प्रदेश नम्बर 1 मा सप्तकोशी जुन नेपालको सबैभन्दा ठुलो नदी पनि हो भाइ बहिनीहरू। त्यसकारणले यो नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी चाहिँ प्रदेश नम्बर 1 मा रहेको छ र यसका शाखाहरू अरू रहेको छन्। त्यसै गरेर अब हामीले अन्य तालहरूको कुरा गऱ्यौँ। गोकियो ताल रहेको छ यता सोलुखुम्बुमा। त्यसै गरेर 5 पोखरी भन्ने रहेको छ। यी यस्ता पोखरीहरू पनि रहेका छन् जुन हामीले लेख्न सक्छौँ यहाँ। जस्तै टियसो छो रोल्पा लेक, छो रोल्पा हिमताल है त भाइ बहिनीहरू। भाइ बहिनीहरू म यहाँ अलिकति प्रश्न गरौँ। सरी, छो रोल्पा लेक यहाँ होइन। मैले अघि भने अनुरूप दुधकुण्ड त्यसै गरेर DUDH KUNDA दुधकुण्ड, 5 पोखरी गोकियो लेक, गोकियो ताल आदि। यसरी केही तालको नाम, ताल तलैयाको नाम र 1-2वटा नदीको नाम थाहा पाउनु होला। यति गर्नुभयो भने तपाईहरुलाई प्रशस्त जानकारी हुनेछ, स्पेशल्ली इक्जामको पोइन्ट अफ भ्यूबाट, अर्थात् परीक्षालाई मध्यनजर गरेर पढ्दाखेरि। ओके, र यसपछि अर्को कुरा रहेको छ वनस्पति। ओके, वनस्पतिलाई हामी भेजिटेसन भन्छौँ। भेजिटेसन्समा ओके, अब वनस्पतिको कुरा गर्नुपर्दाखेरि भाइ बहिनीहरू, हाम्रो देश नेपालमा हावापानी मिक्स टाइपको क्लाइमेट भएको हुनाले, ओके, अकर्डिङ टु मिक्स्ड क्लाइमेट भेजिटेसन आर अल्सो अफ मिक्स टाइप है। मिक्स टाइप भन्नाले कस्तो त भन्दा जनरली 3 किसिमको भेजिटेसनहरू हामी पाउँछौँ। जस्तै एउटा सब ट्रपिकल भेजिटेसन भन्छौँ हामी, अर्थात् सब ट्रपिकल एभरग्रिन भनेर भन्छौँ। यो चाहिँ उष्ण सदाबहार जङ्गल, जुन चाहिँ विशेष गरेर बढी तापक्रम भएको क्षेत्रमा पाइन्छ, तराईमा पाइने उष्ण सदाबहार जङ्गल। त्यसै गरेर अर्को रहेको छ डेसिडियस फरेस्ट, अर्थात् यसलाई हामी पतझर जङ्गल भन्छौँ, जुन चाहिँ एक सिजनमा विशेष गरेर विन्टर अर्थात् जाडो समयमा पातहरू झर्ने गर्दछ भने फेरि अर्को सिजनमा चाहिँ पातहरू पलाएर फेरि हरियो हुन्छ। यस्तोलाई हामी डेसिडियस फरेस्ट भन्छौँ। विशेष गरेर पहाडी क्षेत्रमा डेसिडियस फरेस्ट, त्यसै गरेर तराई क्षेत्रमा ट्रपिकल एभरग्रिन फरेस्ट र हिमाली क्षेत्रमा कोनिफेरस फरेस्ट भनेर हामीले कोनिफेरस फरेस्ट, जुन चाहिँ कोन सेपमा हुन्छ, विशेष गरी सल्ला धोपी जस्ता बोट बिरुवाहरू सहितको जङ्गल। यसरी 3 किसिमको मुख्यतया जङ्गलहरू यो प्रदेश नम्बर 1 मा रहेको छ। त्यसकारणले यहाँ हावापानी अनुसार वन जङ्गल पनि प्राप्त हुने हुनाले हामी वनस्पतिलाई पनि मिक्स टाइप भनेर भन्न सक्छौँ है त। मिक्स्ड टाइप अर्थात् मिश्रित किसिमको भन्न सक्छौँ। किसिमको, अब मिश्रित किसिमकोमा
के हो त भन्दाखेरि ट्रपिकल एभरग्रिन, यसलाई हामी उष्ण सदाबहार जङ्गल है, उष्ण सदाबहार। त्यसै गरेर अर्को छ डेसिडियस भनेको पतझर जङ्गल, फरेस्ट, पतझर जङ्गल। त्यसै गरेर अर्को कोनिफेरस फरेस्ट अर्थात् ट्रिज, यसलाई हामी कोणधारी भन्छौँ, कोणधारी जङ्गल भन्छौँ है त भाइ बहिनीहरू। यसरी 3 किसिमको चाहिँ जङ्गल, यहाँ वनस्पति भन्नाले जङ्गल भनेर बुझ्नु होला, वन भनेर बुझ्नु होला। वन वा जङ्गल भनेर लेख्दा पनि फरक पर्दैन, बोट बिरुवा वन जङ्गल भन्नु लगभग एउटै कुरा हो है त भाइ बहिनी। त्यसकारणले भेजिटेसन भन्ने बित्तिकै यहाँ मिक्स टाइपको पाइन्छ। एउटा उष्ण सदाबहार, उष्ण सदाबहार भनेको अत्यन्तै गर्मीमा पाइने, जुन चाहिँ सदाबहार भन्नाले वर्षैभरि हरियो रहने। त्यसै गरी पतझर जङ्गल भन्नाले एक समयमा पात झर्ने र पछि पालुवा पलाउने, त्यसलाई डेसिडियस फरेस्ट। त्यसै गरी कोनिफेरस फरेस्ट भनेको कोणधारी जङ्गल। कोणधारी जङ्गल भनेको चाहिँ स्पेसल्ली कोन सेप्टको हुन्छ, ट्रायङ्गल टाइपको, जस्तै सल्ला धुपीहरू यसमा पर्छन्। त्यसै गरी पतझर जङ्गल उत्तिस चिलाउनी जस्ता रुखहरू, उष्ण सदाबहारमा साल सिसौँ जस्ता रुखहरू पर्ने गर्दछन्। हो यसरी मिक्स टाइपको चाहिँ हामी वनस्पतिहरू प्रदेश नम्बर 1 मा देख्छौँ। त्यसै गरेर अर्को नम्बर रहेको छ संरक्षित क्षेत्रहरू, हिम श्रृङ्खला वा हिमालहरू है त, माउन्टेन रेन्ज एन्ड पिक्स। अर्को छ माउन्टेन रेन्ज, माउन्टेन रेन्ज एन्ड पिक्स, अर्थात् हिम श्रृङ्खलाहरूमा हिम श्रृङ्खलाहरू अन्तर्गत के पर्छन् भन्ने कुराहरू हामीले यहाँनिर, जस्तै महाभारत हिम श्रृङ्खला, त्यसै गरी काराकोरम भन्छ। यी हिम श्रृङ्खलाहरू भए, हिम श्रृङ्खलाभन्दा बढी महत्त्वपूर्ण हिमालयहरू लेख्नुभयो हुन्छ। हिमालहरूमा जस्तै माउन्ट एभरेस्ट महत्त्वपूर्ण सबैभन्दा, माउन्ट एभरेस्ट अर्थात् सगरमाथा नेपालीमा भन्दा सगरमाथा। त्यसै गरी कञ्चनजङ्घा, कञ्चनजङ्घा, माउन्ट कञ्चनजङ्घा, एमटीको अर्थ माउन्ट भनेर बुझ्नु होला। कञ्चनजङ्घा हिमाल, त्यसै गरेर भाइ बहिनीहरू प्रदेश नम्बर 1 मा अति धेरै हिमालहरू रहेको छन्। हामीलाई केही महत्त्वपूर्ण मात्र लेखे पुग्छ। माउन्ट चोयु, माउन्ट CHOYU, चोयु, चोयु हिमाल। त्यसै गरेर लोत्से है त, मकालु है, माउन्ट मकालु आदि। भाइ बहिनीहरू आफैले अन्य यस्ता हिम श्रृङ्खला र हिमालहरूको नाम थप्न सक्नुहुन्छ, पढेर त्यसबाट यसै अनुरूप लेख्न सक्नुहुन्छ। मैले भाइ बहिनीहरूलाई
उदाहरणको लागि यी हिमालहरूको बारेमा लेखेँ। देयर आर अ नम्बर अफ सच माउन्टेन पिक्स एन्ड द म्याटर अफ ह्याप्पिनेस इज द्याट आवर कन्ट्री नेपाल इज known because of the availability of such very big mountain peaks, very big and high mountain peaks. There lie many mountain peaks having altitude of 8,000 meters. So you may gain information from other various sources and add this point, make this list longer, all right? So let me give you just 3 name of the mountain peaks. Okay, now let's move on to the next point, that is protected areas. Okay, whenever we say protected areas, we remember the name of like national park, wildlife reserve, hunting reserve, etc. All right, so let me write the name of some protected area of province number 1. Okay, all right, protected areas or नेपालीमा भन्दा संरक्षित क्षेत्रहरू। भाइ बहिनीहरू, यसमा संरक्षित क्षेत्रहरूमा मुख्यतया मकालु बरुण राष्ट्रिय निकुञ्ज रहेको छ। मकालु बरुण नेसनल पार्क, एनपी को अर्थ हुन्छ नेसनल पार्क है भाइ बहिनीहरू। मकालु बरुण पनि लेखिएको पाउँछौँ हामी कता कता, बरुण राष्ट्रिय निकुञ्ज। त्यसै गरेर अर्को महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो सगरमाथा नेपालीमा लेखौँ भाइ बहिनीहरू यसलाई, सगरमाथा रानी अर्थात् राष्ट्रिय निकुञ्ज, SAGARMATH, सगरमाथा नेसनल पार्क। अर्को वन्यजन्तु आरक्षण रहेको छ, त्यो रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण है त। कोशी टप्पु वन्यजन्तु आरक्षण अर्थात् KOSHITAPPU वाइल्डलाइफ रिजर्भ। ओके, विशेष गरेर राष्ट्रिय निकुञ्जमा चाहिँ सम्पूर्ण फ्लोरा एन्ड फाउना स्पेसल्ली प्लान्ट एनिमलहरूको प्रोटेक्सन गरिरहेको हुन्छ भने विशेष गरी वन्यजन्तु आरक्षणमा चाहिँ मुख्यतया जन्तुहरूको अर्थात् जङ्गली जनावरहरूको चाहिँ संरक्षण गरिएको हुन्छ। ओके, मुख्य गरी भाइ बहिनीहरूले प्रदेश नम्बर 1 मा थाहा पाउनुपर्ने प्रोटेक्टेड एरियाको नामहरू यो नै हो, यो नै महत्त्वपूर्ण हो। त्यसकारणले गर्दाखेरि भाइ बहिनीहरू अब लगभग प्रदेश नम्बर 1 को भौगोलिक विशेषताको बारेमा हामीलाई थाहा भयो र भौगोलिक विशेषताहरू लगभग यति भयो भने हामीलाई पूर्ण हुन्छ। त्यसकारणले भाइ बहिनीहरूले यी कुराहरूलाई अत्यन्तै महत्त्वपूर्ण लिएर पढ्नुहोला र यसबाट धेरैभन्दा धेरै कुराहरू सिक्नुहोला। र अब हामी यसपछि सामाजिक आर्थिक विशेषताको बारेमा कुरा गर्छौं र सामाजिक आर्थिक विशेषताहरू प्रदेश नम्बर 1 को सामाजिक आर्थिक विशेषता र अन्य प्रदेशहरूको पनि यस्तै भौगोलिक र सामाजिक आर्थिक विशेषता लिएर म भाइ बहिनीहरूलाई
अर्को भिडियो बनाउने छु र उक्त भिडियोमा भाइ बहिनीहरूले यसको बारेमा विस्तृत रूपमा थाहा पाउनुहुनेछ। र अब आजको लागि चाहिँ मैले भौगोलिक विशेषता प्रदेश नम्बर 1 को भौगोलिक विशेषता र प्रदेश सम्बन्धी अन्य जानकारी यति नै दिने प्रयत्न गरेँ। र अहिलेसम्म भाइ बहिनीहरूले भिडियोलाई साथ दिएर हेर्नु नै भयो होला र मेरो भिडियोलाई हेरेर लाइक गरेर यसबाट ज्ञान गुण लिनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। I heartily thank all of you who view this video, and as usual, as I tell you always, please do write comments if you have any queries concerned with the topic. So this is what is all about province number 1 and its physical features. So thank you so much everyone for listening to me and just viewing the video on YouTube. So thank you so much everyone. Have a very great day. Okay, bye bye everyone.